हेलो एभ्रिवान, हामीले प्रिभियस भिडियोमा लिनियर सर्च भन्ने हेरेको थियौं, जुन चाहिँ लिनियर सर्च हामीले के भनेको थियौं, अनअर्डर्ड लिस्टमा चाहिँ लिनियर सर्च एउटा 1 बाइ 1 चेक गरिन्छ। लिनियर सर्चमा हामीले 1 बाइ 1 चेक गर्दाखेरि चाहिँ युज हुन्छ। बट जुन बाइनरी सर्च छ एनदर मेथड, यो चाहिँ हाम्रो सर्टेड लिस्ट भनेको कुनै एउटा अर्डरमा फिक्स अर्डरमा भएको चाहिँ लिस्ट छ भने त्यो लिस्टमा सर्च गर्न मात्रै हाम्रो के हुन्छ, बाइनरी सर्च युज हुन्छ। So binary search is an extremely efficient search technique that searches the given item in minimum possible comparison in already sorted list. Already sorted list मा चाहिँ minimum step मै चाहिँ यसले के गर्छ, हामीले सर्च गरेको कुरा चाहिँ फाइन्ड आउट गर्न, एलिमेन्ट फाइन्ड आउट गर्न सजिलो हुन्छ। The logic behind this technique is 1. यसमा चाहिँ अब हामीले यो मेथडको थ्रुबाट हामीले कुनै एलिमेन्ट सर्च गर्नु पर्यो भने के हुन्छ भने फर्स्टमा चाहिँ मिडल एलिमेन्ट, लिस्टको मिडल एलिमेन्ट के छ त्यो फाइन्ड आउट गरिन्छ। एन्ड देन कम्पेयर मिड एलिमेन्ट विथ सर्च आइटम। अब हामीले सर्च आइटमलाई चाहिँ के गरिन्छ, फर्स्टमा हामीसँग एलिमेन्टहरू हुन्छ A0, A1, A2, A3, A4 भन्दै। अब यो भयो भने हाम्रो यसमा मिड एलिमेन्ट कुन हुन्छ, A2 हुने भयो। अब यो मिड एलिमेन्ट हो भने हामीले योसँग के गरिन्छ, सर्च गरेको जुन एलिमेन्ट छ हाम्रो की, त्यो चाहिँ कम्पेयर गरिन्छ A2 सँग। देन हामीसँग अब यो सर्च गरेपछि हाम्रो तीनटा अप्सन हुन्छ भनेको, एउटा अप्सन भनेको हाम्रो की ग्रेटर देन A2 को भ्यालु छ भने, यहाँ त हाम्रो ग्रेटरको चाहिँ यता, लोवरको यता भनेको हाम्रो एउटा सर्टेड फिक्स सर्टमा चाहिँ अलरेडी सर्टेड भएको लिस्ट हुन्छ। सो यदि हाम्रो की इज ग्रेटर देन A2 छ भने यताको अगाडिको एलिमेन्ट चाहिँ के गरिदिन्छ, यसले सबै स्किप गरिदिन्छ यो एलिमेन्टसँग, एन्ड योभन्दा पछाडिकोलाई मात्रै यसले चेक गर्छ। यदि की लेस देन A2 छ भने A2 बाट पछाडिको रिमुभ गरिदिन्छ र अगाडिकोलाई मात्र चेक गर्छ। एन्ड की इज इक्वल्स टु A2 छ भने यसले हाम्रो रिजल्ट चाहिँ के गर्छ, प्रोभाइड गर्छ भनेको सर्चिङ सक्सेसफुल भनेर त्यसको पोजिसन देखाउँछ भनेको। इफ इट इज डिजायर्ड एलिमेन्ट देन सर्च सक्सेसफुल। हाम्रो A2 नै डिजायर्ड एलिमेन्ट सर्च गरेको एलिमेन्ट हो भने के हुने भयो, सर्च सक्सेसफुल भन्ने भयो। इफ इट इज लेस देन डिजायर्ड एलिमेन्ट देन सर्च ओन्ली फर्स्ट हाफ अफ द लिस्ट। अगाडिको हाफ एलिमेन्ट मात्रै सर्च गर। इफ इट इज ग्रेटर देन डिजायर्ड एलिमेन्ट देन सर्च सेकेन्ड हाफलाई सर्च गर भन्यो। इन दिस टेक्निक एभ्री टाइम वी आर रिड्युसिङ सर्च एरिया भनेको अब यो टेक्निकबाट हामी के गरिन्छ, एभ्री टाइम हामीले सर्चिङ एरिया रिमुभ गर्दै गइन्छ। सो नम्बर अफ कम्पेरिजन किप्स अन डिक्रिजिङ। अब हामीले फर्स्टमा यो यहाँ ग्रेटर भयो भने यताको मात्रै चेक गर्ने भयो, यताको चेक गर्ने भएन, यो पार्ट कम हुने भयो। फेरि यसको मिडल हामी हेरिन्छ, यसको मिडलबाट फेरि ग्रेटर गयो भने यताको हेर्छ, चेक गरिन्छ, अथवा ग्रेटर रहेनछ भने त्यो अनुसार हाम्रो के हुने भयो, एभ्री टाइम जति एलिमेन्ट हामीले चेक गर्नु छ त्यसको हाफ हाफ रिमुभ हुँदै जान्छ। सो स्टेप्सहरू चाहिँ कम्पेरिजन हामीले जति कम्पेयर गर्नु छ त्यो चाहिँ डिक्रिज हुँदै जान्छ। त्यही भएर यसले के भन्यो, इन दिस टेक्निक एभ्री टाइम वी आर रिड्युसिङ सर्च एरिया सो नम्बर अफ कम्पेरिजन किप अन डिक्रिजिङ। सो इट इज इफिसियन्ट टेक्निक व्हेन कम्पेयर टु लिनियर सर्च। त्यही भएर यो चाहिँ लिनियरमा त हामीले हाम्रो एलिमेन्ट फर्स्टमा रहेनछ भने लास्ट एलिमेन्टसँग, हामीसँग 15 एलिमेन्ट छ भने पनि लास्ट एलिमेन्टसँग 1 बाइ 1 कम्पेयर गर्दै जाने भयो। यदि हाम्रो 15 मा मात्रै हामीले सर्च गरेको एलिमेन्ट रहेछ भने 15 स्टेप्स नै हामीले सर्च गर्नु पर्यो। बट बाइनरीमा हुन्थ्यो भनेर यो लिस्ट हाम्रो सर्टेड लिस्ट हुन्थ्यो भने यो 15 वटालाई हामी के हुन्थ्यो, पहिला सर्टेड लिस्ट गराउँथ्यो र त्यहाँबाट त्यसको पोजिसन फाइन्ड आउट गर्नको लागि के हुन्थ्यो, फर्स्ट स्टेपमा हामीसँग चाहिँ यो बिचमा 7 वाला भएको पोजिसन हाम्रो आउँथ्यो, त्योभन्दा माथिको रिमुभ हुन्थ्यो, त्योभन्दा रिमेनिङ जुन रह्यो त्यसको हाफ गर्दै यो केसमा चाहिँ हाम्रो 4-5 स्टेप्समै चाहिँ के हुन्थ्यो, रिजल्ट फाइन्ड आउट हुन्थ्यो, हाम्रो डिजायर्ड एलिमेन्ट चाहिँ फाइन्ड आउट हुन्छ। त्यही भएर यसको यहाँ प्रोसिड्युर छ। हामीले अल्गोरिदम भन्ने बित्तिकै एक्जाममा चाहिँ के हुन्छ भने न्युमेरिकल मात्रै सोल्भ नगर भनिकन कहिलेकाहीँ लङ क्वेसनहरूमा अल्गोरिदमको स्टेप्स पनि लेखेर देन त्यो अल्गोरिदमको चाहिँ के गर्ने, एक्जाम्पल पनि गर्ने भनेर सोधिरहेको हुन्छ। त्यही भएर त्यस्तो केसमा चाहिँ हामीलाई थ्योरी पनि जान्न जरुरी हुन्छ। सो यसको प्रोसिड्युरमा हामीले के छ, बाइनरी सर्च छ, ए भनेको लिस्ट अफ एलिमेन्ट हो हामीले जसमा चाहिँ सर्च गर्नुपर्ने छ, एन भनेको नम्बर अफ एलिमेन्ट इन लिस्ट, लिस्टमा कति नम्बर छ, एन्ड की भनेको हामीले जुन एलिमेन्ट सर्च गर्दैछौँ डिजायर्ड एलिमेन्ट हाम्रो जुन हो त्यसलाई चाहिँ हामी की भन्यो। फर्स्टमा के गरिन्छ, यो हामीसँग लिस्ट छ, यो लिस्ट हामीसँग छ A0, A1, A2, A3, A4 गर्दै हामीसँग लिस्ट छ भने देन हामी के गरिन्छ,
यो फर्स्टको इलिमेन्टलाई यल भनेर गरिन्छ भने यो लास्टकोलाई यच भनेर, किनकि हामीसँग 1 2 3 4 5 वटा हो इलिमेन्ट त। एन्ड हियर हामीसँग के भन्यो n - 1, किनकि हाम्रो A4 मा त के छ यो 5 वटा इलिमेन्ट हो, बट ए को केसमा ल्याउँदाखेरि चाहिँ 0 बाट स्टार्ट हुने भएर 4 छ। सो n - 1 यसलाई हामीले के गर्ने हाई चाहिँ सेट गर्ने भयो। अब मिड भनेको हाम्रो के आउने भयो, योबाट हामी के गरिन्छ मिड निकालिन्छ। यो 0 हो, यो भनेको हाम्रो त यो त स्टेप नम्बर 0 प्लस 4 बाई हामी के गरिन्छ 2 गरिन्छ भनेको यल प्लस एच बाई 2 गर्ने भन्यो नेक्स्ट स्टेपले। देन हाम्रो यहाँ 2 आउँछ भनेको A2 चाहिँ हाम्रो के भयो मिड भयो। अब A2 मिड भएपछि हामी के गरिन्छ हाम्रो कीसँग चाहिँ A मिडलाई कम्पेयर गरिन्छ भनेको यो की र A2 लाई कम्पेयर गरिन्छ। देन इफ हाम्रो की ग्रेटर देन A मिड छ भने अघि भने जस्तै के भयो, अब हामी के गरिन्छ यताको पार्ट चाहिँ स्किप गरिन्छ अनि हाम्रो यल इजिकल टु अब यसमा चाहिँ यल सेट गरिन्छ र यसमा यच सेट, यो हाम्रो यच चाहिँ अलरेडी हुन्छ। अब यदि हाम्रो त्यो होइन, यदि हाम्रो चाहिँ यो की लेस देन आयो भने, लेस देन A मिड आयो भने यो त यल 0 नै हुने भयो। देन हाम्रो अब हाई चाहिँ कति हुन्छ, यो भन्दा यताको पार्ट स्किप गरेपछि हाम्रो हाईएस्ट भनेको A1 मा जान्छ भनेको हामीले अब प्रब्लम सोल्भ गरेपछि चाहिँ यो राम्रोसँग जानिन्छ। र यदि हाम्रो की A मिड नै आयो भने सर्च सक्सेसफुल भनिन्छ। एन्ड लोकेसन हाम्रो सर्चिङ लोकेसन चाहिँ कुन रहेछ मिड प्लस 1 हुन्छ लोकेसन चाहिँ, किनभने हाम्रो मिडको भ्यालुमा त A को फर्ममा भ्यालु भएको हुन्छ यसको लोकेसनको, एन्ड हाम्रो नम्बर अफ इलिमेन्ट त के हुन्छ त्यसको प्लस 1 हुन्छ। सो यसको एक्जाम्पल हेरौँ। हामीसँग यहाँ एउटा क्वेसन छ। अब यो क्वेसनमा हामीसँग यल इजिकल टु 0, यच इजिकल टु हामीसँग 14 छ। एन्ड अब हामीले के गर्नु पर्यो मिड, हाम्रो सर्च आइटम के छ 33 नै छ। मिड भनेको अब हामीसँग कति आयो 0 प्लस 14/2 गरेर हामीसँग 7 आयो फर्स्ट मिड। यो चाहिँ की इजिकल टु अब हाम्रो के छ की इजिकल टु 33 छ। की इजिकल टु 33 भएपछि अब हामी के गरिन्छ एउटा टेबल फर्म गरिन्छ यल एच मिड, हामीले स्टेप वाइज एभ्री स्टेपमा चाहिँ मिड निकाल्नु पर्यो। अब यस एन हाम्रो फर्स्ट इटरेसनमा हाम्रो लोएस्ट कति थियो 0 एन्ड हाईएस्ट 14, हाम्रो मिड भनेको यल प्लस एच बाई 2 गर्दा हाम्रो कति आएको छ 7 फर्स्ट स्टेपमा। अब यो 7 मा हाम्रो 7 पोजिसनमा कुन छ भ्यालु 53, कि हाम्रो 33 हो एन्ड यो 33 चाहिँ हाम्रो के भयो लेस देन A7, A7 मा भएको भ्यालु भन्दा चाहिँ के भयो हाम्रो 33 सानो भयो। A7 मा त हाम्रो के छ A7 भनेको हाम्रो 53 हो। अब यो स्टेपमा सोल्भ भएन। अब सेकेन्ड इटरेसनमा हामी के गरिन्छ हाम्रो लोएस्ट त 0 रह्यो, किनभने हाम्रो भ्यालु चाहिँ के भयो यो जुन मिडल भ्यालु छ मिडल भ्यालु भन्दा सानो आयो भने चाहिँ यताको हामीले स्किप गरिदिने हो। हाम्रो मिडल भ्यालु के थियो A7 थियो। अब यो भन्दा यताको पार्ट चाहिँ के हुने भयो स्किप हुने भयो भनेको हाम्रो हाईएस्टमा अब के आउने भयो A6 को भ्यालु, किनकि हामीले यदि लेस देन छ भने हाईएस्ट इजिकल टु मिड -1 गर्ने भनेको थियौं। यहाँ एल हाईएस्ट इजिकल टु मिड -1। सो मिड -1 गर्दा हाम्रो A6 मा भ्यालु के छ 51 छ। अब 0 प्लस 50 सरी यहाँ त पोजिसन लेखिन्छ हाम्रो यच को पोजिसन, यो भ्यालु भयो हामी यहाँ पोजिसन लेखिन्छ यच को। 0 प्लस 6/2 गर्दा हामीसँग अब के भयो 3। अब की 33 र हाम्रो A3 को बीचमा रिलेसन के छ A3 हाम्रो के छ 25, की 33 हाम्रो के छ 30 ठुलो छ भनेपछि यो ग्रेटर भयो A3 भन्दा, किनकि हाम्रो A3 मा भ्यालु कति छ 25। अब ग्रेटर भएपछि हामीले के गर्ने भनेको थियौं हाम्रो त यति थियो रिमेनिङ। अब चार्ट हामीले जुन हाम्रो पछाडीको पार्ट त अलरेडी रिमुभ भइसक्यो।
अब यो भ्यालु हाम्रो ग्रेटर आयो भने हामीले के गर्ने भनेको थियौं हाम्रो लोएस्ट इज इक्वल टु मिड प्लस 1 यदि ग्रेटर आयो भने की भ्यालु लोएस्ट इज इक्वल टु मिड प्लस 1 हाम्रो अहिलेको मिड कुन थियो 3 थियो सो अब लोएस्ट इज इक्वल टु के हुने भयो मिड प्लस 1 गर्दा 4 हुने भयो एन्ड हाईएस्ट हाम्रो के छ 6 नै छ अब 4 प्लस 6/2 गरेर मिड फाइन्ड आउट गरौँ 5 भयो 5 हुँदा हाम्रो की 33 र A5 मा हाम्रो भ्यालु कति छ A5 मा 43 छ यसको रिलेसन के भयो की 33 सानो भयो अब की 33 सानो भयो भनेपछि अब सानो भएपछि हामी फेरि के गरिन्छ यो दुईटालाई रिमुभ गरिन्छ हाम्रो अब सानो भएपछि त हामीले के गर्ने हाम्रो लोएस्ट को भ्यालु अगाडि जे थियो त्यो हुन्छ हाईएस्ट इज इक्वल टु के हुन्छ मिड माइनस 1 हुन्छ मिड हाम्रो 5 थियो हाईएस्ट भ्यालु इज इक्वल टु के हुने भयो 5 माइनस 1 अब यो गर्दा हाम्रो मिड भ्यालु अब यसको केसमा मिड भ्यालु लोएस्ट प्लस हाईएस्ट बाइ 2 गर्दा 4 प्लस 4/2 गर्यो 4 नै आउँछ एन्ड की 33 अब हाम्रो 4 मा के छ A4 मा भ्यालु 33 की 33 इज इक्वल टु A4 यही हाम्रो के हो 33 सो हाम्रो त अब डिजाइड एलिमेन्ट त फाइन्ड आउट भयो यसको पोजिसन हामीले के भनेको थियौं I प्लस 1 हुन्छ द सर्च इज सक्सेसफुल and the key is in position 4 plus 1 गर्दा 5th पोजिसन भनेपछि हामीले के गर्ने भन्ने थाहा भयो हामीले चाहिँ फर्स्टमा के गरिन्छ 1 फर्स्ट इटरेसनमा हाम्रो लोएस्ट भ्यालु के छ सुरुमा 0 छ एन्ड हाईएस्ट के छ 14 छ देन l प्लस s/2 गरेर मिड निकालिन्छ अब 7 A7 को भ्यालु हाम्रो कति हो 53 A7 को 53 हो र हामीले फाइन्ड आउट गर्नुपर्ने के छ 33 53 भन्दा 33 सानो भएपछि हामी के गर्ने मिड भन्दा चाहिँ हामीले सानो भएपछि के भनेको थियौं हाईएस्ट इज इक्वल टु मिड माइनस 1 एल्स हाईएस्ट इज इक्वल टु मिड माइनस 1 सानो भयो भने हाईएस्ट इज इक्वल टु मिड माइनस 1 लोएस्ट एज इट इज राख्ने अनि लोएस्ट भयो भने त्यो हाम्रो की भ्यालु चाहिँ हाईएस्ट भयो भने लो भ्यालुमा मिड प्लस 1 गर्ने एन्ड हाईएस्ट एज इट इज राख्ने सो हाम्रो यहाँ के भयो की भ्यालु सानो भयो भनेपछि हामी के गरियो लोलाई एज इट इज राखियो हाईएस्टमा मिड माइनस 1 हाम्रो 7 थियो मिड 6 मा गयो अब यो र यो लोएस्ट र हाईएस्टकोमा हामी के गरिन्छ सेकेन्ड इटरेसनको मिड फाइन्ड आउट गरिन्छ सेकेन्ड इटरेसनको मिड A3 को भ्यालु हाम्रो 25 छ 25 भन्दा 33 ठुलो भयो अब हामी के गरिन्छ ठुलो भयो भने हामीले के भनेको थियौं लो इज इक्वल टु मिड प्लस 1 हाई अनि हाईलाई एज इट इज राख्ने अब लो इज इक्वल टु मिड प्लस 1 हाम्रो मिड कति थियो 3 थियो हामी अब यहाँको मिड हेर्ने हैन हामी यहाँको मिड हेरिन्छ यो भन्दा आफूभन्दा अघिल्लो स्टेपको मिड 3 थियो 3 प्लस 1 गरियो 4 मा गयो एन्ड हाईएस्ट हाम्रो 6 नै छ अब यसको मिड फाइन्ड आउट गर्दा 4 प्लस 6/2 5 भयो देन की 33 र A5 लाई कम्पेयर गर्ने A5 हाम्रो के थियो 43 अब 43 भन्दा फेरि 33 सानो भयो भनेपछि हामी सानो हुँदाखेरि लोलाई एज इट इज राख्ने अब हाईएस्टलाई के गर्ने हाईएस्ट इज इक्वल टु मिड माइनस 1 गर्ने मिड माइनस 1 गरियो दुईटाको मिड निकालियो हाम्रो भ्यालु जे सर्च गरेको थियो त्यो फाइन्ड आउट भयो सो द पोजिसन के हुने भयो यो I को भ्यालु प्लस 1